जन्म, मृत्यु, पाप, धर्म, कर्म, काण्ड, शास्त्र, शास्त्रार्थ आदि धर्मसँग जोडिएका विषय र धार्मिक अनुष्ठानका कुराहरू गरिरहँदा धर्मो रक्षति रक्षित भन्छौँ हामी। तिमी धर्मको रक्षा गर, धर्म तिम्रो रक्षा गर्छ, शास्त्रले यही भन्छ। तर के साँच्चै आज धर्मसँग जोडिएका धार्मिक अनुष्ठानका अनुयायीहरू सुरक्षित छन्? आज मानव जगत सङ्कटमा छ। आज मन्दिरमा ताला लागेको छ, मस्जिदमा ताला लागेको छ, गिर्जाघरमा ताला लागेको छ, गुम्बामा ताला लागेको छ। खोइ त धर्म, खोइ त ईश्वर, खोइ त परमात्मा। हामी भनिरहेका छौँ, गुहारिरहेका छौँ रक्षा। अब मानवले धर्मको रक्षा त गर्यो, तर धर्मले मानवको रक्षा गर्ने कि नगर्ने त? कार्यक्रम अतिथि देवो भवमा यहाँहरूलाई स्वागत छ। आज हामी यिनै चराचर जगतका विषयमा स्वामी पत्रीदाससँग कुराकानी गर्छौँ। स्वामीजी स्वागत छ। नमस्ते। हरे कृष्ण। हरे कृष्ण। आराम हुनुहुन्छ? राम्रो छ। जगत त राम्रो छैन, जीवन त राम्रो छैन संसारको, तर असली आनन्द रमन्त योगिना अनन्ते, राम्रो आनन्द भित्रबाट हुनुपर्छ। भित्र भगवानले बताएको छ भगवत गीतामा, प्रत्यक्षावगमं धर्म्यम सुसुखम कर्तुम अव्ययम। संसार तो खतरनाक नहीं संसार हो, मृत्यु संसार वर्तमान, यो मृत्यु संसार नहीं हो, द्वन्द्वाम होइन भारत। तर यो जस्तो म आज तपाईलाई यो पुस्तक लिएको छु देखाउनको लागि, यो हाम्रो हिन्दू संस्कृतिसँग नेपाली मान्छेको संस्कृतिमा यस्तो पुस्तक ज्ञान छ, सम्पूर्ण प्रश्नको उत्तर पाइन्छ र सम्पूर्ण समस्या दुःख समाधान खत्म गर्न सक्छौँ। त्यही त समाधान गर्न सकिन्छ पुस्तकमा, शास्त्रमा, शास्त्रार्थमा धेरै ज्ञानका कुरा, धेरै शब्दहरू, धेरै जीवन र जगतका कुराहरू छन्। तर त्यो शब्द र त्यो पुस्तकले समस्या समाधान गर्दो रहेनछ नि त? मैले त्यो बुझ्न खोजेको हो। किनकि टाउको गगनमा राम्रो तर खुट्टा जमिनमै हुनुपर्छ, प्र्याक्टिकल हुनुपर्छ हैन? किनकि त्यसैले भक्ति मार्गमा भन्छ भागवत तत्व विज्ञानम ज्ञानम विज्ञानम सहितम। मात्र ज्ञानमा इन्फर्मेसन नो ट्रान्सफर्मेसन त मिल्दैन नि त, त्यो उपयोग गर्नुपर्छ दैनिक जीवनमै। आध्यात्मिक विज्ञान उपयोग आज बोले मान्छेहरू उपयोग गर्दैन, त्यसैले के गर्ने? हाम्रो विदेशी संस्कृतिमा एउटा अङ्गुर थियो, अङ्गुर एउटा सिल आयो, सियल त्यो त्यहाँ माथि माथि पुग्नु नसक्नुको कारणले कट्टा मिठो छैन, अमिलो छ ल। किनकि अङ्गुर त मिठो छ तर उहाँको शक्ति थिएन पुग्नुको लागि, त्यसले त्यो अधिकार चाहिन्छ। त्यही त मैले चाहिँ भन्न खोजेको के भने हामीसँग त्यो धार्मिक कुराहरू छन्, हाम्रा ज्ञान शास्त्रले धेरै ज्ञानको कुराहरू दिएको छ। हामीले ग्रहण गर्ने नगर्ने हामीमा भर पर्ने कुरा हो। तर अहिलेको परिस्थितिसँग मैले स्वामीजीलाई भेटेर यो आजको जुन महामारी छ, आजको जुन विश्व प्रताडित भएको छ यो कोरोना भाइरसबाट, एउटा सानो भाइरसले नि विश्वलाई यसरी महामारीमा चाहिँ जक्डेर प्रताडित गरिदिँदो रहेछ, बनाएको छ भने यसबाट मुक्ति पाउने उपाय पनि शास्त्रमा छ कि छैन? छ भने कसरी छ त? कसरी छ? सर्वप्रथम बुझ्नुपर्छ वास्तवमा महामारी के हो त? कोरोना भाइरस यो शरीरको लागि महामारी, यो त शरीरलाई नाश गर्ने भाइरस मात्रै। तर यो भाइरस भन्दा ठुलो महामारी छ भावरोग भन्छ। भावरोग भावरोग मतलब निवृत्त तर्षे रूपज्ञानम भव औषधि क्षुत्र मनोभिरामत स उत्तम श्लोक गुणानुवादन। वास्तवमा औषधि यो भावरोग शरीर सँग सम्बन्ध चेतना हैन, मासुमा र हड्डी र मासुमा यो चाला लेपेको, हामीहरू मात्र यो शरीर हामीले हेरेको, तर हामीहरू को हौँ? यो ज्ञान नहुनुको कारणले मान्छेहरू भयभीत भयो। यो शास्त्रमा श्रीमद् भागवतम महापुराणमा हाम्रो तपाईँलाई मात्र 12 स्कन्द लिएको, हाम्रो अन्तर्राष्ट्रिय संस्थामा हरिकृष्ण संस्थामा 80 पुस्तक जस्तोहरू छन्। म 30 वर्षदेखि पनि PhD पनि गर्दैछु यो संस्कृतमा, त्यो उत्तर दिएको छु। मेरो इच्छा बचपनदेखि यो संसारको लागि परिवर्तन, टु मेक डिफरेन्स इन द लाइफ अफ पिपल, जीवन मनुष्यको जीवनमा परिवर्तन गर्ने मेरो इच्छा थियो बचपनदेखि। तर कसरी परिवर्तन गर्ने? आध्यात्मिक ज्ञान दिने,
ज्ञानादीपेन भास्वतः। भय किन छ? भयाद्वितीय अभिनिवेश तस्य विपर्ययो स्मृति। अभिनिवेश मतलब शरीरसँग बिल्कुल सम्बन्ध भय छ। यो शरीर मृत्यु भएपछि फेरि मलाई के हुन्छ, भय के हुन्छ? यो भाइरस नराम्रो आदतको कारणले काम, क्रोध, लोभ, मोह, मत्सर्य इत्यादि, यो आध्यात्मिक ज्ञान मान्छेलाई प्राप्त भएपछि एकदमै आनन्द शान्ति हुन्छ। बिमार त इतिहासमा थिए, कति कति महामारीहरू थियो इतिहासमा, यो पहली बार होइन। सार्स होइन कि स्वाइन फ्लू कति कति थियो, तर यो अन्तिम पनि मतलब भाइरस छैन नि त, भविष्यमा पनि आउँछ। तर यो संसारमा बस्नु त पर्छ, के कसरी बस्ने आनन्दसँगै, यो ज्ञान दिएको छ। यो ज्ञान कुरा गरिरहँदाखेरि हामी ब्रह्मज्ञान भन्छौँ, ब्रह्मज्ञान होइन? अनि ब्रह्मज्ञान प्राप्त भइसकेपछि जीवन चाहिँ मोक्ष हुन्छ अथवा जीवन चाहिँ सुखी हुन्छ अथवा जीवन सफल हुन्छ भन्ने कुरा हो। तर मोक्ष के हो त? मान्छे भन्छन् मोक्ष, तर मृत्यु भएपछि जीवनको उद्देश्य के हो त? मोक्ष भएपछि के गर्नुहुन्छ तपाईँ? रोशनीमा बस्नुहुन्छ सदा सदाको लागि? होइन। तद्धाम परमम मम, यो सृष्टिको स्रोत पनि हुनुहुन्छ। जस्तो यो कम्पनीको, टिभी कम्पनीको कोही न केही मालिक हुन्छ, त पनि इन्टरभ्यू पनि व्यक्ति मान्छे हुन्छ। जस्तो यो ओरिजिनल इन्टरभ्यू म भन्छु तपाईँलाई भनेको, यो कृष्ण र अर्जुन यो पनि इन्टरभ्यू भयो, त्यो कुरुक्षेत्रमा पनि इन्टरभ्यू भयो। अर्जुनले प्रश्न सुटेको, भगवान् श्रीकृष्ण उत्तर दिएको। म सदैव भन्छु यो सर्वश्रेष्ठ मोटिभेसनल किताब हो, मोटिभेसनल। अर्जुन पनि भयभीत हुनुहुन्थ्यो, आँसु कुरेक्षणम, उहाँको पुनः आँसु पनि निस्किन्यो, धानुष पनि छोडेर। कर्पण्य दोषोपहति स्वभावः पृच्छामि त्वं समुद्धचेतः, उहाँको चेतना एकदम विकृत भयो, एकदम आफ्ना कर्तव्य गर्नुको लागि त्याग दिएको छ, अब नगर्ने, खत्तम, जिरो। तर यो 7 श्लोक सुनेर उहाँले हिरो भयो, करिष्ये वचनं, आफ्ना कर्तव्य देशको लागि पनि, मानवको लागि, सुरक्षाको, धर्म स्थापनको लागि तयार भयो, उत्सुक भयो। करिष्ये वचनं तव अर्जुन, यो 700 श्लोकमा यत्रो उत्साह दिएको छ उहाँले, कस्तो यो इन्टरभ्यू लिएर प्रश्न उत्तर। त्यो कर्मकाण्ड हो, यो कर्मकाण्ड हो। कर्मकाण्ड, ज्ञानकाण्ड, उपासनाकाण्ड या भक्ति। हामीहरूलाई पनि 4 प्रकारका योगहरू छन्, कर्मयोग, ज्ञानयोग, भक्ति योग, हैन? और पनि मान्छेहरू कर्म गर्छन्, तर कर्म, अकर्म, विकर्म, हैन, निष्कर्म कर्म के छ मान्छे थाहा छैन। कर्मयोग हो, तर कर्मयोग के हो त थाहा छ? त्यही त कर्मकाण्ड भन्छौँ, कर्मयोग भन्छौँ, हैन? ज्ञान योग, कर्मयोग, यो योगका प्रकारहरू त छन्, तर एउटा मानवले, जीवले गर्नुपर्ने योग, त्यसमा नि सचेत मानवले गर्नुपर्ने चाहिँ के त? भगवान श्रीकृष्णले बताएको छ, जे पनि तपाईँ कार्य गर्नुहुन्छ जीवनमा, जे पनि, यत् करोसि यदश्नुसि यत् जुकोसि ददासि यत् तपस्यासि कौन्ते तत्कुरुस्व मदर्पणम, मलाई अर्पण गर्नुहोस्। बस यो योग हो। योग मतलब युज धातु, युज मतलब सम्बन्ध, कोसँग? आत्मा र परमात्मासँग सम्बन्ध। जे पनि तपाईँ कार्य गर्नुहुन्छ अन्तमा भगवानलाई अर्पण गर्नुहोस्। इदम गोविन्दाय इदम नमः तत्कुरुस्व मदर्पणम, र मेरो प्रति आसक्ति हुनुहोस् अर्जुन, यही ज्ञान हो। मयि आसक्तमया पार्थ मयम युञ्जन मदश्रयः, मेरो आश्रयमा आउनुहोस्। तर यदि तपाईँ अन्तिम जीवनमा भगवानको शरणमा आश्रयमा आएको छैन, बर्बाद जीवन, बिग्रियो तपाईँको जीवन, समय वही केवलम। जस्तो म एकदम दुःख उठाएर त पनि पुरा यता टाढाबाट आएको, यता इन्टरभ्यूमा तपाईँको कम्पनीमा आएको छु, तर इन्टरभ्यू भएको छैन, त पुरा मेरो प्रयास बर्बाद भयो नि। म यहाँबाट पनि विदेश जानु चाहन्छु, एयरपोर्ट आज त बन्द छ, तर एयरपोर्ट गएर विदेश जानु चाहन्छु। नियम पालन त गर्नै पर्छ, कर्म त गर्नै पर्छ, एयरपोर्ट पुग्नु, चेकिङ गर्नुपर्छ, कस्टम पनि, एक्सरे गर्नुपर्छ, जे पनि। तर म सम्पूर्ण कार्य एकदम राम्रोसँग गरेको, तर फ्लाइट मिस भयो त के फाइदा? म एयरपोर्ट पुगेर फ्लाइट मिस भएको छ त फेरि बर्बाद जीवन भयो। त्यही त, त्यो फ्लाइट मिस भयो नि। त्यसै गरी हामी जीवनमा हामीले धेरै कुराहरू सिक्यौँ, धेरै ज्ञानहरू प्राप्त गऱ्यौँ, भगवद् गीता, वेद, पुराण, शास्त्रार्थ, धेरै कुराहरूको ज्ञान प्राप्त हुन्छ। तर त्यो ज्ञान प्राप्त गरिसकेपछि पनि मान्छे मुक्ति चाहन्छ, मुक्ति खोज्छ। के हो त मुक्ति? हो, भगवान श्रीकृष्णले 15 अध्यायमा भगवद् गीतामा बताएको छ, हेर्नु न। विदयश्च सर्वैर अहमेव विद्यो वेदान्तकृत वेदविद एव चाहम। सम्पूर्ण वेद पुराण ज्ञान प्राप्त भएपछि तपाईँलाई मलाई थाहा हुनुपर्छ, मलाई सेवा गर्नुपर्छ। सर्वधर्मान् परित्यज्य माम एकम शरणं व्रज, भगवानलाई थाहा हुनुपर्छ।
बहुनाम जन्मनामन्ते ज्ञानवन्मं प्रपद्यन्ति वसुदेव सर्वमति सा महात्मा सुदुर्लभ, अति दुर्लभ जो भगवान श्री कृष्णलाई भगवान रूपमा बुझ्नुभयो। किनकि भगवानले बताएको छ नहम प्रकाशक सर्वस्य योगमाया समामृतः। 79% मान्छेहरू भगवानलाई थाहा छैन। किन थाहा छैन? एको चन्द्र तमोहन्ति नक्षत्र सहस्रशः, ताराहरू धेरै छन् हैन, गंगा आकाश कति कति, तर चन्द्रमा एउटा। उस्तै पनि भगवान यो पूरा विश्वको मालिक परमेश्वर। भगवत गीता में भगवानले ये बताएको छ मत्तः परतरम नन्यत् किंचित अस्ति धनञ्जय मयि सर्वमदं प्रथम सूत्रै मनिगना एव। यो सम्पूर्ण संसार यो सूत्र जस्तो, धागो देखिँदैन, दाना देखिन्छ तर सूत्र देखिँदैन। उस्तै पनि म सर्वश्रेष्ठ सत्य हुँ भगवानले बताएको छ। अहम सर्वस्य प्रभावो मत्तः सर्वं प्रवर्तते। म कृष्ण रूप यम श्याम सुन्दरम चिन्त्य गुण स्वरूपम। यो मेरो स्वरूप हो, तर मलाई बुझ्नुको लागि अधिकार चाहिन्छ। कुन अधिकार? भगवानले बताएको 7 अध्याय 28 श्लोकमा बताएको छ मान्छेलाई पुण्यात्मा हुनुपर्छ। यसत अन्तगता पापम, पाप अन्त हुनुपर्छ, पाप नष्ट गर्नुपर्छ। यदि म त्यही स्वामीजीसँग त्यही बुझ्न खोजेको कि हामी पाप भन्छौँ, धर्म भन्छौँ, जीवन भन्छौँ, मृत्यु भन्छौँ, आखिरमा यथार्थ हो चाहिँ के त हो? पाप र धर्म भन्ने कसरी छुट्याउने? पाप जो है कुन सर्वप्रथम 4 मूल्य पापहरू छन् पापको लागि। यस अन्तगत पापम जनानम पुण्य कर्मणम ते द्वन्द्व मोह निर्मुक्त भजते मम दृढव्रतः। भगवानको लागि भजन को गर्नु सक्नुहुन्छ? धर्म को पालन गर्नु सक्नुहुन्छ? र धर्म पालन गर्दै गर्दै के हुन्छ? सुसुखम कर्तुमव्य, विशेष सुख प्राप्त गर्नु को गर्नु सक्नुहुन्छ? हामीहरूलाई उद्देश्य सुख प्राप्त गर्ने, विशेष होइन सुपर सुख प्राप्त गर्ने, तर धर्म पालन गर्नै पर्छ। धर्म के हो त? धर्म माने दया, तपस्या, पवित्रता, सत्यता। चाहे क्रिस्चियन मुस्लिम हिन्दू क्यों न होस्, धर्म यो वास्तवमा मुस्लिम क्रिस्चियन हिन्दू होइन। धर्म यो नियम हो, हाम्रो मूल्य गुण। धर्म यो हाम्रो गुण। जस्ता आगको गुण यो तातो, तताउने, यो यहाँको गुण। नुनको गुण यो नुनिलो। चिनीको गुण धर्म, चिनीको धर्म मिठा हुनुपर्छ नि। चिनी नुनिलो भयो त यो चिनी होइन त अधर्म भयो। हो त्यही त मनुष्यको धर्म के हो? मनुष्यको धर्म भगवानलाई सेवा गर्ने हो भने मान्छे आखिर यो शरीर त जान्छ, यस भित्रको आत्मा नै परमात्मामा विलीन हुन्छ भन्छौँ हामी। होइन, विलीन हुँदैन। के हुन्छ? ओ भगवानले त्यही गीतमा नै बताएको छ यम यम वतिस्मरम भवम तत्तत् प्राप्ति कलेवरम। कलेवरम मतलब शरीर, जे भाव त्यस्तो प्रभाव। यन्ति देवाव्रता देवन पितृम यन्ति पितृम व्रतः भूयन्ति यन्ति भूतेज्य। भगवान बताए यति देवी देवतालाई पूजा गर्नुहुन्छ त्यहाँ टिकट बुकिङ गरेर देवी लोक जान्छ मान्छे। यदि तपाईँ भूत प्रेतलाई पूजा गर्नुहुन्छ भूत प्रेतमा जानुहुन्छ तपाईँ। यदि अर्को पितृलोकमा पिता माता होइन पितृलोक मान्छे जान्छन् त्यहाँ पनि जान्छु। तर यदि तपाईँ भगवानको लागि पूजा गर्नुहुन्छ त धाम परम धाम जानु सक्नुहुन्छ टिकटको अनुसार। तपाईँ बिरगन्जसम्म टिकट किनेको, म मस्को रसियासम्म टिकट किनेको, एयरपोर्ट ट्रेकसँगै पुग्दैछौँ हामीहरू। तर एयरपोर्टबाट टिकटको अनुसार चोरा पाइन्छ कहिले कहिले, तर बुकिङ गर्नु अहिले नजाने। अब त रमाइलो ठिकै छ, जे पनि सङ्घर्ष गर्नै पर्छ जीवनमा। तर मृत्युको बेलामा टिकट बिल निस्किन्छ। त्यहाँ चित्रगुप्त पनि हुनुहुन्छ, यमराज पनि हुनुहुन्छ, यमदूत पनि आउनुहुन्छ। कसले देखाएको छ त? कसैले देखाएको छ? म त 30 वर्षको भित्र विश्वास गर्नुहोस् प्रभुजी, म धेरै मान्छेसँग भेटेको। तपाईँ अचम्मचकित हुनुहुन्छ। हाम्रो कार्यक्रम सानो छ, म तपाईँ धेरै कहानी बोल्न सक्छु। यो कसरी विश्वास गर्ने? तपाईँले भनेका कुराहरू, यो अध्यात्मका कुराहरू, यो शास्त्रका कुराहरूलाई विश्वास गर्ने चाहिँ कसरी? मान्छेले विश्वास गर्ने आधारै भेटेन। हो, श्रद्धाअनुसारी भक्ति अधिकारी। तपाईँको भाडाको अनुसार मन प्यारासुट जस्तो काम गर्छ, जब खुलेको छ तब काम गर्छ, प्यारासुट जस्तो। उस्तै पनि तपाईँलाई विश्वास गर्नै पर्छ। तपाईँ आज बोले कोरोना भाइरसको कारणले कति मान्छे के बोल्छन्, गलत व्यवहार गर्छन्, धोका दिन्छन्, पैसा कमाउनुको लागि पनि कति गलत समाचार दिन्छन् पनि हैन, लाभ उठाउनुको लागि। तर तपाईँ चेकअप गर्नुको लागि 3000 दिनै पर्छ चेकिङको। कोरोना भाइरस छ छैन, कति विश्वास त गर्नै पर्छ। डक्टर हस्पिटल गएको छ, तपाईँले डक्टर दबाई दिएको छ, तपाईँ जीवित हुन चाहनुहुन्छ, खानुपर्छ, विश्वास गर्नै पर्छ। तपाईँ फ्लाइटमा जानुहुन्छ, गाडीमा जानुहुन्छ, ड्राइभरलाई त विश्वास गर्नै पर्छ, उहाँको लाइसेन्स चेक गरेको छैन मान्छे। तपाईँ जे पनि बार्बर पार्लर सलुनमा जानुहुन्छ दाह्री बनाउनुको लागि, त्यो पनि पुरा ब्लेड लगाएर ठिक छ गराउनुहोस्, मलाई विश्वास गर्नुपर्छ उहाँलाई। जीवनमा त म नेपाली भाषा सिकेको, विश्व भाषामा क्याम्पसमा, त्यो पनि गएर त्यो टिचरलाई त विश्वास गर्नै पर्छ। के गर्ने अब, जबरजस्ती त गर्नै पर्छ। यदि तपाईँ केही पनि सिक्नु चाहनुहुन्छ भने विश्वास गर्नै पर्छ जीवनमा। त्यो विश्वास सँगसँगै तपाईँको इच्छा शक्ति पनि त हुनुपर्छ। हो, तर इच्छा शक्ति आउँछ पुण्यको कारणले। पुण्य
दृढव्रतः। तपाईँलाई त्यो आर्मीमा कमान्डो भएर हिँडिरहँदाखेरि होइन रसाको एउटा आर्मी फोर्समा बस्दाखेरि त यो ज्ञान थिएन। अनि कहाँबाट तपाईँले यो त्यो एकातिर चाहिँ आर्मीको सेनामा जानुभयो, अर्को यत्रो ज्ञान प्राप्त गर्नुभयो, तपाईँलाई त्यो कुनै केही चिन्तनले अथवा कुनै केही कुराले क्लिक गर्यो? हो, तर म वास्तवमा अहिलेसम्म पनि आर्मी गोर्खा आर्मीमा म हो, भगवानको गोर्खा आर्मी गोराखा, किनकि म आफ्नो अपग्रेड गरेको छु, आफ्ना आर्मीको स्थिति अपग्रेड गरेको छु साधारण मनुष्यको आर्मीबाट भगवानको आर्मीमा। किनकि मेरो बचपनदेखि इच्छा थियो मान्छेलाई सुरक्षा गर्ने, मान्छेको जीवनमा परिवर्तन गर्ने, सुरक्षा गर्ने। न माध्यम फरक भयो हो, तर म त्यो बन्दुकले त मैले बुझे मिल्दैन। आज बोले कति मान्छेहरू गर्छन्। अहिलेसम्म म त जेनरल पनि हुन सक्थेँ, यहाँसम्म मसँग जिउरा पनि काम गर्छ, बुद्धि अलिकति छ। म पनि एक्सलेन्ट डिप्लोमा पनि थियो, एक्सलेन्ट। म सरकारको डाइरेक्ट हेडक्वार्टरमा काम गर्थेँ। म जर्नलिस्ट पनि थिएँ। त्यो आजसम्म त 30 वर्षपछि त म जेनरल त हुन सक्थेँ। तर मैले विचार गरेको यो गलत बाटो। धेरै मान्छे गर्छन् बन्दुकले, अहिलेसम्म शान्ति भएको छैन इतिहासमा। अशान्तिको बिउ त त्यही बन्दुक हो नि त, बन्दुक नि त अशान्तिको। तर मैले यो गलत बाटो, इङ्ग्लिसमै म भन्छु, इट्स नेभर लेट टु टेक यु टर्न, हाउएभर लेट लङ यु आर ट्राभलिङ इन रङ डाइरेक्सन। कहिले पनि दिलो होइन, जब जगे तब सबेरा। कहिले पनि दिलो हुँदैन, जब बुझेको छ हो गलत बाटो, यु टर्न लिनुहोस्, फर्काउनुहोस्। यो गलत बाटो, चाहे पिच बाटो क्यों नहोस्, तर गलत बाटो। उस्तै पनि मैले बुझेँ त्यो बन्दुकले शान्ति स्थापना हुँदैन। म आध्यात्मिक ज्ञान धर्मद्वारा शान्ति मान्छेको जीवनमा परिवर्तन गर्न सक्छु। र आज नेपालमा पनि हजारौँ युवाहरू और धेरै मान्छेहरू एकदम धर्म बाटोमा गएको छ। यो स्वामीजीले अहिले लिनुभएको यो रूप छ नि, यो सन्यास हो, यो ब्रह्मचार्य भन्छ। ब्रह्मचार्य ती, किनकि प्रभुजी तपाईँले बताएको छ, सुत्नुभयो के भयो त्यस्तो जीवनमा जो मलाई जीवन परिवर्तन भयो। म भक्तसँग भेटेको उहाँसँग। मलाई पनि कृष्णजीको नाम पनि कहिले पनि थाहा थिएन, म सुनेको छैन कहिले पनि यो हिन्दू धर्म के हो त्यो। तर शास्त्र भन्छ साधुसङ्ग सर्वशास्त्र कोही, लाभ मात्र साधुसङ्ग सर्वसिद्धि हो। सत्सङ्ग रे तुलायम लभिन पिन स्वर्गम न पुनर्भव, भगवत सङ्ग मर्त्यनम किम तसिसह जैसा सङ्ग वैसा रङ। जस्तो तपाईँ फलाम पनि आगमा दलिदिनुहोस्, त्यो फलाम नै हो, तर आगमा दिएर पनि रातो हुन्छ, त्यो पनि आगको काम गर्छ। शास्त्रमा पनि उल्लेख दिएको छ, साधारण कुवाको पानी, जङ्गलमा कि पुरानो कुवाको पानी भयो भने के मान्छे पनि पिउँदैन पानी। तर जब त्यो पानी शालिग्राम शिलालाई स्नान गराएको छ, त्यो पानी छरेन अमृत हुन्छ, मान्छेले पूजा गर्छन् त्यो पानीले। उस्तै पनि हाम्रो म्लेच्छा देशबाट पनि कहाँ इन्दिरा गान्धी कहाँ कार्के निकाल्छ। म त म्लेच्छा देशबाट आएको मान्छे, धर्म पनि थाहा थिएन, तर भगवानसँग जोडाएका सम्बन्ध भएर त्यो आध्यात्मिक गुण त आउँछ नि आउँछ। जस्तो फलामको लागि आग तत्व हुन्छ, भगवान सर्वश्रेष्ठ गुण त्यो सँगै। अनि ब्रह्म तत्व र जीवन सत्य भन्ने, ब्रह्म सत्य हो, जगत चाहिँ मिथ्या हो भन्छौँ नि हामी, शास्त्रले त्यो भन्छ नि होइन। यो शङ्कराचार्यले भन्छ, शास्त्र भन्दैन। शङ्कराचार्यजीले बताएको छ ब्रह्म सत्य जगत मिथ्या। तर भगवत गीता बताएको छ यो जगत मिथ्या होइन, मिथ्या त नै हो, सपना नै हो, यो धोकाको संसार, कृष्ण बोल्ने नै बेकार। तर यो भगवानको शक्ति पनि छ, यो संसार पनि जरा वास्तु पनि यो मतलब अस्तित्व छ यो तत्कालको लागि। तर जस्तो तर अस्तित्व तत्काल, तर भगवानको शक्ति नचैव करणम छ विद्यते ज्ञानम बलाम ज्ञानम क्रिया छ। भगवानसँग धेरै ज्ञान शक्ति, बाल शक्ति, क्रिया शक्ति, चिन्ता शक्ति, धेरै शक्तिहरू छन्। शक्ति विविधाय वा श्रूयते, ज्ञान बल क्रिया छ। तो यदि हामीहरू बुझ्न सक्छौँ यो पुरा संसार यो भगवानको शक्ति नै हो, यो भगवानको शक्ति छ, शक्तिमान हुनुपर्छ। जस्तो यो रोशनी आउँछ, यो शक्ति हो न, त्यो शक्ति छ, त्यो शक्तिमान हुनुपर्छ। यदि बुद्धि छ, यो घडी बनाएको छु, त्यो कम्पनी हुनुपर्छ नि, त्यो कम्पनीको डाइरेक्टर पनि हुनुपर्छ, त्यो अपने आप गगनबाट खसेको छैन। उस्तै पनि म उदाहरण दिन्छु, जस्तो मिस्टर बिल गेट्स या स्टिभ जब, यस्तो कम्प्युटर बनाउनुहोस्, तपाईँ यो कम्प्युटर बनाउनुहोस्, म त घाँस दलिदिन्छु, बटम दबाएर यहाँ दुध निस्किन्छ, घिउ, दही, जुजु दही बागतपुरको बनाउँदैन त, अहिलेसम्म बनाएको छैन त यस्तो कम्प्युटर। तर कुन इन्जिनियर हुनुहुन्छ जो यस्तो कम्प्युटर बनाएको छ, उहाँको नाम गाई, घाँस खान्छ, दूध, घिउ, दही, और बचपनदेखि बच्चाहरू दुध पिउँछन्। को त्यस्तो इन्जिनियर हुनुहुन्छ जो
एयरक्राफ्ट बनाएको छ बोइङ 777, त्यो पनि इन्जिनियर चाहिन्छ, कम्पनी चाहिन्छ, बुद्धि चाहिन्छ नि, बुद्धि चाहिँ बुद्धिमान हुनुपर्छ। को इन्जिनियर जो मलाई लम्कुटे बनाएको पाइलट और हेलिकप्टर एक साथ कहिले बुद्धि चाहिन्छ। भगवानले सृष्टि गरेको सृष्टिको कुरा गर्नु। बुद्धिमान मान्छे यो कृष्ण हुनुहुन्छ, अहम सर्वस्य प्रभु, तर कुरो बुझ्दैन पापको कारणले। मानव जगतमा पाप छिर्यो चाहिँ कसरी, यत्रो कृष्णले यत्रो शास्त्र रचना गर्नु भएको छ। तपाईँ जस्तो एउटा मान्छे यसको अनुयायी भएर प्रचार प्रसारमा हिँड्नुहुन्छ, तर यो पाप चाहिँ छिर्यो कसरी हैन? अनि यसको अनुयायी हुन किन सक्दैन मान्छे? म आफै पनि अन्योलमा परिराखेँ, मलाई पनि एउटा बाटो त देखाइदिनु पर्यो नि तपाईँले। यो इन्टरभ्यू तपाईँको लागि वास्तवमा मलाई पनि फाइदाको लागि। हामीहरू फर्स्ट ड्रेस देन एड्रेस, आफ्नो आचरण जीवनले सिकाउँ हैन? किनकि सर्वप्रथम हामीलाई बुझ्नुपर्छ, त्यसपछि मान्छेलाई बचाउन सक्छौँ। किनकि जस्तो उदाहरण म दिन्छु, ज्ञान छ, रोशनी छ, सूर्य छ, तर म यदि कोठाको भित्र बसेको छायामा आउँदैन, मलाई छायामा बस्छु, सूर्यमा आउँदैन, त्यो रोशनी पाइँदैन नि त। एउटा के बार्बर थियो, के बार्बर भन्छ नि नेपालीमा, त्यो कपाल काट्ने मान्छे, त्यो पसलमा बसेको थिए। तर एउटा मान्छे उहाँको कस्टमर हुन्थ्यो, जो कस्टमर चाहिँ वो कस्टमर होइन, कस्टमर उहाँका भनेको म भगवान्लाई विश्वास गर्दैन, भगवान्लाई विश्वास गर्दैन म। त्यो बाल काट्ने मान्छे बोलेको किन गर्दैन? छैन, यदि भगवान् भयो भने त कोरोना भाइरस किन भयो, भूकम्प किन भयो, त्यस्तो मान्छे मार्दैछ, भगवान् त दयालु हुनुपर्छ, किन यस्तो दुःख हुँदैछ संसारमा? मान्छेले अहिले पनि सोधिरहेछ हो, वाइ ब्याड थिङ्स ह्यापन टु गुड पिपल। हाम्रो मन्दिरमा इस्कन बुद्ध नीलकण्ठमा पनि 7 दिनको सेमिनारहरू म दिन्छु, 7 दिनको सेमिनार म वचन दिन्छु। यदि प्रत्येक नेपाली मान्छे यो सेमिनार पनि स्वीकार गर्नुभयो भने 7 दिन मात्र जीवनमा दिएर, हाम्रोसँग धेरै साधुहरू छन्, 7 दिनपछि जीवन परिवर्तन हुन्छ, यो म वचन दिन्छु। म नि अब तर कहानी के हो सुन्नु न, 1-2 लाइन। यो मान्छे विश्वास गरेको छैन, भगवान् छैन, म विश्वास गर्दैन, त यो कपाल काट गर्ने मान्छे भनेको न यो कस्टमर कपाल काट्ने मान्छे भनेको म भगवान्लाई विश्वास गर्दैन, तर यो कस्टमर भक्त हुनुहुन्थ्यो, भगवान्को भक्त हुनुहुन्थ्यो, के उत्तर दिने थाहा छैन। तर काट गर्नुभएपछि फेरि राम्रो पनि हेयर ड्रेस गरेर निस्किनु थाल्यो। तर निस्किनुको बेलामा उहाँले बताएको छ, मलाई विश्वास लाग्दैन, कपाल काट गर्ने मान्छे संसारमा छैन। हे म त छु, न म विश्वास गर्दैन। किन? हेर्नुहोस् त, कति मान्छेहरूसँग लामो कपाल छ, त्यसैले कपाल काट्ने मान्छे छैन। होइन, कपाल काट्ने मान्छे हुनुहुन्छ, तर उहाँ आउनु चाहनुहुन्न, के गर्ने? म के गर्नु सक्छु त? हो उस्तै पनि भगवान्को ज्ञान छ, भगवान् हुनुहुन्छ, तर मान्छेहरू आउनु चाहनुहुन्न, यो ज्ञान लिन आउन चाहनुहुन्न। यही प्रसङ्ग म तपाईँसँग जोड्दै थिएँ स्वामीजी, कि धेरै मान्छे, धेरै सत्सङ्गीहरू धेरै ठाउँमा पुगेर त्यहाँ उहाँहरूको विचार सुन्दाखेरि र अहिले यो 8-9 महिनाको लकडाउनको समयमा पनि धेरै भक्तजनहरूलाई बाटोमै भेट्दाखेरि पनि के भन्छन् भने यो धर्म भगवान् भने त सबै मिथ्या रहेछ, किनभने मन्दिरमा ताला लगाएको यत्रो महिना भइसक्यो, त्यहाँ भित्रको मूर्ति, भगवान्को मूर्ति के भइरहेछ थाहा छैन, पुजारीले के गर्छ थाहा छैन, भक्तजनहरू त्यहाँ जान पूजा गर्न पाएको छैन, मस्जिदमा त्यस्तै छ, गुम्बामा त्यस्तै छ हैन? भनेदेखि भगवान् भन्ने त रहन्छ नि त, भगवान् भएको भए त त्यो मन्दिर खुल्नुपर्ने, मस्जिद खुल्नुपर्ने, गुम्बा खुल्नुपर्ने भन्ने गुनासो सुनिन्छ। उहाँहरूलाई कसरी जवाब दिने? राम्रो प्रश्न, एकदम राम्रो प्रश्न। किनकि सर्वप्रथम प्राथमिकता इङ्ग्लिसमा हामीहरू भन्छौँ, who wants he will find the opportunity, who doesn't want he will find the reason। जो व्यक्ति चाहनुहुन्छ मौका पाइन्छ, जो चाहनुहुन्न कारण दिन्छ। चाहनुहुन्न, घोरलाई जबरजस्ती पानीसम्म तान्नु सक्छु, तर प्यास लाग्दैन, के गर्ने अब हैन? केरा पक्दा मामा आएन, मामा आउँदा केरा पकेन, केरा पक्दा मामा आएदा दसैँ आएन, के गर्ने अब? मिल्दैन। मान्छेहरू पनि उहाँ पनि यदि राम्रो पनि केक राख्नुहोस्, जिङ्गा आउँछ खाँदैन, जिङ्गा कहाँ जान्छ हामीहरू थाहा छौँ, कहाँ जिङ्गा जान्छ। हामीहरूलाई माउरी हुनुपर्छ, आँख खोल्नुहोस्, कस्तो राम्रो ज्ञान हो। समाजमा धर्म प्राथमिकता होइन, पैसा कमाउने के को लागि? इन्द्रिय भोगको लागि। नुनम प्रमत्त कुरुते विकर्म यत् इन्द्रिय पृथाया अप्रिणोति न साधुमन्य तत्। शास्त्र भन्छ प्रमत्त कुरुते, प्रकृष्ट रूपेण मत्तः, पागल।
मूर्ख, पागल पागल मेरो कुरा होइन, 5000 वर्ष पुरानो संस्कृतको कुरा। यो तपाईँको नेपालीको संस्कृति नै हो। किनकि मान्छे मात्र इन्द्रिय भोग गर्नुको लागि जीवन बिताउनुहुन्छ, यो पागल हुनुहुन्छ। किनकि थाहा छैन म को हुँ, मेरो जीवनको उद्देश्य को हुनुहुन्छ, भगवान को हुनुहुन्छ। भगवान हार आत्म परमाणुमा बस्नुहुन्छ। अन्धन्तरस्तम परमाणु छ अन्तरस्तम गोविन्दमादि पुरुषम। भगवान क्षण क्षणमा हुनुहुन्छ, मन्दिरमा मात्र होइन, हृदयमा पनि बस्नुहुन्छ। तपाईँको हृदयमा पनि बस्नुहुन्छ, गायमा पनि बस्नुहुन्छ। त्यही त भगवान हरेक जीवमा हुनुहुन्छ। भगवानको त्यो अंश हरेक जीवमा छ भने हामी त्यही जीव हत्यामा किन लाग्छौँ त? किनकि हाम्रोसँग 3 गुणद्वारा तमोगुण, रजोगुण, सत्वगुण चेतना भ्रष्ट भएको छ। त्यो हटाउ सफा गर्नुको लागि के गर्नुपर्छ? चेतोदर्पण मार्जनम, कुचो लगाउनु पर्छ। दिनै हामीहरू घरमा धुलो सफाइ गर्नुको लागि कुचो लगाउनु पर्छ पर्दैन? तपाईँ पर्छ नि, तर तपाईँ कतै तर बिचमा पनि सफा गरेको त्यो कार्पेटको भित्र, त्यो पनि बाहिर नै होइन, देखावाको लागि मात्र बिचमा बताएको, बाँकी धुलो पछाडि। उस्तै पनि हाम्रो सम्पूर्ण चेतना साफ गर्नुपर्छ। तर कसरी सफा गर्ने? काम, क्रोध, लोभ, मोह, मत्सर्य भगवानले बताएको छ। किनकि म तपाईँले त्यही प्रमाण दिन्छु नि, जस्तो वकिलमा हाइकोर्टमा बाम यो कानुनको अनुसार रेफरेन्स दिनै पर्छ। त्यो आध्यात्मिक ब्रह्माण्डको कानुन हो। जस्तो भगवत गीता, श्रीमद् भागवतम, रामायण, महाभारत यो कानुन हो, कानुन। शान्त महात्मा ऋषि तपाईँ शङ्कराचार्यको नाम लिएको छ। शङ्कराचार्य, मध्वाचार्य, रमणोचार्य, कति गोरखनाथ महाराज, कति हजारौँ साधुहरू अचानक किन जत्तिकै धर्म बिर्सेको? यो त बाजन मन्थमा गाउँछु तपाईँलाई, जत्तिकै धर्म बिर्सिएको मान्छेहरू किन बिर्सियो हो त? किनकि काम, क्रोध, लोभ पनि बढिएको छ। यो 3 गुण त्यो जब भगवानले सृष्टि गर्नुभएको हो यो जीव जगतलाई भने त भगवानले नै यो दिग्भ्रमित कुबाटोतिर जाऊ भनेर मोडेको हो कि होइन? उदाहरण जस्ता नेपालमा, हाम्रो रुसमा दायाँ हातमै गाडी चल्दैछ, ठिक छ? नेपालमा बायाँ हातमा। म रासियाबाट आएको मान्छे, त्यो बोल्नु सक्दैन, ओहो म रासियाको मान्छे, म त मान्दैन नेपालको नियम, मलाई दायाँ हातमै चलाउने गाडी। हे भाइ सरी, तपाईँ यो देशमा आएको छ, यो देशको नियम पालन गर्नै पर्छ, नगरी नहुने काम पर्छ नि, अन्यथा त एक्सिडेन्ट हुन्छ नि। गुरुजी चाहे गुरुजी हिरो राजा प्रजा सबैलाई यो नियम पालन गर्नै पर्छ। उस्तै पनि हामीहरू यो संसारमा आयो, यो संसारमा नियम छ, जस्तो गुरुत्वाकर्षण खस्छ नि, उड्दैन नि त, नियम छ, सबैलाई पालन गर्नुपर्छ। जन्म मृत्यु किन नियम? त्यसैले भगवान यो नियम लाइसेन्सको लागि दिएको छ। यो लाइसेन्स, तपाईँ लाइसेन्स पालन गर्नुहुन्न, एक्सिडेन्ट हुन्छ, कारागार जाउँ। मृत्युको कारण तपाईँ हुनुहुन्छ, दोस्रोको आफ्ना जीवनको कारण यदि तपाईँ नियम पालन, लाल बत्तीमा रातो बत्तीमा गएको छ, एक्सिडेन्ट हुनसक्छ। कसको गल्ती? तपाईँको, तपाईँ नियम पालन गरेको छैन। तो भगवान बताएको छ जन्म मृत्यु जरा व्याधि दुःख दूषण दर्शनम। म तपाईलाई नियम दिन्छु, यो नियम पालन गरेर एकदम सुखी हुनुहुन्छ, ग्यारेन्टी। मान्छे पालन गर्दैन, के गर्ने अब? त्यही त किन धोका पैस मंगले आफ्ना ढंग त्यही भगवानले सृष्टि गरेको मान्छे एउटा चाहिँ तपाई यसरी प्रवचन दिइरहनु भएको छ सबैलाई, यो अनुसरण गर, भगवानले यो नियम बनाइदिनु भएको छ, तिमी सुखी हुन्छौ भनेर भन्दै हुनुहुन्छ। एउटा यस्तो वर्ग पनि छ जो चाहिँ यो कुरालाई सबै मिथ्या भन्छ, यसलाई विश्वासै गर्दैन, यो प्रति आकर्षणै हुँदैन। ल हुन्छ, एकदम राम्रो प्रश्न, उत्तर सुन्नु न। काठमाडौँमा कारागार छ, जगन्नाथ हल छ, त्यहाँ मान्छे बस्नुहुन्छ, बस्छन् त्यहाँ। किन बस्छन्? सरकार कस्तो राम्रो छ, कानुन पनि राम्रो, मान्छेलाई कानुन बनाएको छ, किन कन्स्टिट्युसन किन पालन गर्दैन? प्रत्येक देशमा प्रत्येक शहरमा एउटा कारागार छ, तर कारागार सानो घर, तर त्यहाँ पनि मान्छे बस्छन्। मैले सुनेको पनि त्यो चार्ल्स सोब्राज सुनेको होला नाम, किन यस्तो हत्या यत्नो बदमासी गरेको उहाँले कारागारमै दल्नु पर्यो? किन? राम्रो त सबै नागरिक मान्छे पालन गर्दैछन्, 1 2 3 4 5 10 मान्छे किन गर्दैनन् त? किनकि भगवान थाहा छ यो संसार कारागार जस्तो। पुलिस, एसएसपी, इंस्पेक्टर, दुर्गा माता, यो तीन आध्यात्मिक, आदि भौतिक, आदि दैविक क्लेश, त्रिशूल जो है ना, ये 3 प्रकार की तापा, त्रिविध तापा, शरीरबाट, पृथ्वीबाट, दूसरा जीवबाट, आदि भौतिक क्लेश। किन? पुलिस इंस्पेक्टर पनि दण्ड दिनुपर्छ, नियम पालन गर्दैन, के गर्छस् बदमास? र दूसरा प्रश्न, भगवान दयालु हुनुहुन्छ, किन कारागार सरकार बनाएको छ? सजिलो, कारागार कस्तो कोटी पुलिसलाई कोटी बाजेट दिनुपर्छ, करोड रुपियाँ दिनुपर्छ, खर्च बर्बाद गर्छ, किन? यो बदमासीलाई पालन पोषण गर्नुको लागि हैन। उहाँको एक लाइनमा राखिदिनुस्, एक लाइन औ त्यसपछि नरहेको बस्न बसेको बस्यो खत्म गरिदिनुस्, यो खर्च स्कुलमा विद्यालयमा उपयोग गर्नुस्। हैन, सरकार पनि फेरि यो कारागार
विभाग राखेको छ, किनकि आशा छ एक दिन राम्रो मान्छे हुनुहुन्छ, सुध्रिन्छ नि त। उस्तै पनि यो संसार यो कारागार नै हो। तर किन त दुःख मान्छेले भगवान प्रतीक्षा गर्नुहुन्छ। भगवानले सृष्टि गरेको एउटा मान्छे सुखी हुन्छ, सधैँ एस आराम गरेर हिँड्छ, एउटा मान्छे भोकभोकै मर्छ। अहिले तपाईँले देख्नु भएको छ, काम गरेर खान्छु भन्ने मान्छेले काम गर्न पाएको छैन। उहाँ टुडी खेलमा चाहिँ खुला मञ्चमा भात मागेर खानुपर्ने स्थिति छ। एकदम भगवानले पनि अन्याय गरे हो कि होइन? हेर्नुहोस् त, प्र्याक्टिकल कुरा एकदम राम्रो। हजारौँ मान्छे यो प्रश्न सोध्छन् मबाट, किनकि म हङकङ, अमेरिका, लस एन्जलिसमा, युरोपमा सेमिनार दिन्छु विद्यालयमा। धेरै मान्छेहरू छन्, हे चुनौती दिन्छन्, किन गुरुजी यस्तो अन्याय हुँदैछ? एउटा मान्छे भुखी, एउटा धानी मान्छे। तर यदि हामीहरू थाहा भयो भने तपाईँ को हुनुहुन्छ? जस्तो म अहिले आएको छु, तपाईँको उमेर कति? तपाईँको उमेर कति? मेरो 57 न। त तपाईँ 80 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो? थाहा छैन, तपाईँ थाहा छैन। तर जस्तो म अहिले यो कोटामा तपाईँको आएको छु, त्यो यो आधा घन्टा अगाडि म कहाँ थिएँ? अर्को कोटामा थिएँ। उस्तै पनि जस्तो म एक गाडी चल्दैछु, तर एक गाडीमा पुरा जीवन चल्दैन, म अर्को गाडीमा थिएँ, अर्को घरमा थिएँ, म रसैमा पनि घर छ मसँग। उस्तै पनि यो शरीर यो घर जस्तो घर। जस्तो मेरो उमेर 50 वर्ष, 50 वर्ष, त म 82 वर्ष अगाडि म कहाँ थिएँ? म यो शरीरमा अहिले छु, तर यो शरीर पनि पछि निस्किनु भएपछि यो तपाईँको शरीर पनि पुनर्जन्म भएको हो भन्ने जन्मान्तर। हामीहरू दाजुभाइ हुनुहुन्थ्यो पिछले जन्म तपाईँसँग, त्यसै भएर भेट भएको हो त नि त। अनि किन बापका बेटा सिपाहीका घोडा कुछ नै त तोला हामीहरू थाहा छैन किन हुँदैछ संसार। तर त्यो भन्छ बर्ड आई भ्यू पिक्चर, माथिबाट हेर्नुपर्छ। कृष्ण हाम्रो साथी सबभन्दा माथि, यो कुरा बुझ्नै पर्छ। 2 और 2 कति हुन्छ? 4 हुन्छ। अमेरिका, रसिया, नेपाल जे पनि होस्, यो एक्सियोम नियम छ, 2 और 2 4 हुन्छ। त्यसपछि म्याथमेटिक्स गिन्ती गर्ने। उस्तै पनि हामीहरू बुझ्नुपर्छ, हाम्रो आत्मा अजो नित्यम शाश्वतोयम पुरानो नहन्यते हन्यमने शरीरे। यो शरीर अनादिकालदेखि पुनरपि जनानाम पुनरपि मरणम पुनरपि जतानि जतारे शयनम दुःख संसारे पाहे मुरारी। शङ्कराचार्यले बताएको भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मुदमते भज गोविन्दम। किन? राधा गोविन्द हरि। हाम्रो बुद्धनाथ खान्थमा काठमाडौँमा राधा गोविन्द हरि, भज गोविन्द हरि, बाञ्चा गोविन्दम। भगवानलाई भजन गर्नुहोस्, किन बुझ्दै बुझ्दा पुनरापि जाना नाम जीवन तो सुख दुःख मेला सबको जाना परेगा अकेला। आया है सुझाएगा रजरांग फकीर जो सिंहासन चञ्चले बन्द जन जंजीर। आया है सुझाएगा। अब मैले नै स्वामीजीलाई त उत्तर किन दिन्छु? हाम्रो बुझ्नुपर्छ। तपाईँ जस्तो यदि मान्छे कोही गडबड गरेको छ 5 जन्म अगाडि, यो पिछले जन्म उदाहरण, सानो उदाहरण दिन्छु बुझ्नुको लागि। किन एउटा गरिब मान्छे हुनुहुन्छ, एउटा धनी मान्छे हुनुहुन्छ? जस्तो तपाईँ मबाट, उदाहरणको लागि, एकदम मजाकको लागि, तपाईँ मबाट 10 करोड रुपियाँ पिछले जन्म लिएको छ मबाट, ठिक छ। तर फेरि ऋण तिर्नु सक्नुभएका थिएन, मृत्यु भयो तपाईँलाई। ओहो राम्रो, म मरेको, अब तिर्नु पर्छ। अगली जन्म के हुन्छ? म तपाईँको छोरा भन्छ, म तपाईँको परिवारमा छोरा जन्मेको, तपाईँ मलाई मायाले यो 10 करोड पेमेन्ट गर्नुपर्छ मेरो शिक्षाको लागि, मलाई केही न केही रूपमा तपाईँलाई दिनुपर्छ मलाई। अर्को उदाहरण, जस्तो म हत्या गरेको, मम सहा मांस खान्छन् नि, मम मतलब म, सहा मतलब तपाईँ संस्कृतमा। तपाईँ मलाई खानुहोस्, म तिमीलाई खान्छु। जस्तो तपाईँ परेशान गरेको छ कोही मान्छेलाई, काट गरेको, अगले जन्म तपाईँको हात पनि जान्छ। तपाईँ चोरी गरेको धेरै यो जीवनमा, त्यसको फलिफाप हो। फलिफाप यो प्रतिफल हुन्छ। अहिले जो बीज, तपाईँ बीज दलिएको छ, फल तुरन्तै हुँदैन, समय लाग्छ। अहिले जति पनि भोकै बस्नु परेको छ, जति पनि रोगी छन्, जति पनि यो प्रताडित छन्, यिनीहरूको पुनर्जन्मको भाग भनेर, भोग भनेर जे पनि हो, तर हामीहरू मान्नुपर्छ। तर कुरा के हो, अब पछाडि पास्ट इज द हिस्ट्री, फ्युचर इज द मिस्ट्री, प्रेजेन्ट इज द गिफ्ट। अहिले जो उपहार छ, अब के भयो भइसक्यो। धोका पाइस मङ्गले आफ्ना ढङ्गले भयो, के गर्ने? यो अहिलेको वर्तमानलाई सुन्दर बनाउने। अब त अहिले हेर्नुहोस् के गर्नुपर्छ। अब हामीहरूलाई पनि दबाई खानुपर्छ, खुसी हुनुपर्छ, किनकि भगवानको ज्ञान स्वीकार गर्नुपर्छ। किन मान्छेहरू यो कुरा बुझ्नुपर्छ, सत्सङ्ग गर्नुपर्छ र संसारलाई विकास गर्नुपर्छ। संसारमा 5 व्यक्तिलाई सुरक्षा गर्नुपर्छ, यो धर्म भन्छ। स्त्री, बच्चा, गाई, साधु र वृद्ध मान्छे। जस्तो मैले बताएको, नेपालमा अहिले वृद्ध आश्रम प्रत्येक महिना एक वृद्ध आश्रम खोलिन्छ। 95 वृद्ध आश्रम खोलेको छ नेपालमा अहिले।
अर्थात् 80% बुढाबुढी मान्छे भन्छन् ओ मेरो पालन पोषण गर्नुको लागि बच्चा छैन, मलाई आउँदैन, विदेश गएको चाहिँ आउँदैन। एकदम बच्चालाई चाइल्डलाई स्त्रीलाई पनि प्रत्येक दिन प्रत्येक महिना कति अब लकडाउनमा कति 3,500 रेप भयो। रेप के भन्छ नि, दुरुपयोग स्त्रीलाई महिलालाई। हेर्नुहोस् त खतरा भाइ, प्रत्येक दिन 112 रेप हुन्छ। यो स्ट्याटिस्टिक मैले हेरेको इन्टरनेटमा, नेपालमा मात्रै। गाईलाई पनि मान्छेहरू 10 गाई लुकाएर काट गरिदिन्छन् दिनदिनै मान्छेहरू नेपालमा। कति भनेपछि पापी भयो मान्छे हुन्छ नि त। तर मानव संहिताको अनुसार तपाईँलाई नरकमा कति बस्नुपर्छ, नरकमा कति बालहरू छ शरीरमा, गाईको शरीरमा, उति 1000 वर्ष तपाईँलाई नरकमा जानुपर्छ। गाई गोविन्द, गोपाल, गाईलाई गोरखा हत्ना होइन, डटेलर नै नेपालीको वाणी हुन्छ। यो किनकि वास्तवमा यो गो मतलब गोरक्षा, गो मतलब इन्द्रिय, गो मतलब गाई, गो मतलब पृथ्वी, जो पृथ्वीलाई सुरक्षा गर्ने यो नेपाली मान्छेहरू। स्वामीजी अब हाम्रो यो कार्यक्रमको समय समाप्ति भएको छ, छोटो एउटा भजनबाट अन्त्य गरौँ कि? नि गार्ने म तपाईँलाई यो त भजन गाउँछु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। एक दिन जाने हो संसार छोडेर, एक दिन जाने हो संसार छोडेर, पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। धन र सम्पत्ति धर्म झोलामा, धन र सम्पत्ति धर्म झोलामा, बसाको दौलामा लन्छन खोलामा, बसाको तोलामा लन्छन खोलामा। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। भरा न पारा जान्छ पंछी उडेर, घुरा छोडेर जान्छ पंछी उडेर, घुरा छोडेर। हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे। धेरै धन्यवाद स्वामी। म एकदम खुसी छु, एकदम मलाई मन पर्छ। यो नेपाली मान्छेहरू मिलनशील सहयोगी मान्छे हुनुहुन्छ र म चाहन्छु तपाईँ आफ्ना संस्कृति पनि एकदम आलिङ्गन गर्नुहोस् र सबैहरू स्वस्थ हुनुहोस् र यो कोरोना भाइरसको लागि पनि एकदम सावधान हुनुहोस्। भाइरस त हुनुहुन्छ तर प्र्याक्टिकलमा आयुर्वेदमा म तपाईँलाई पनि उदाहरण दिएको छु नि। आयुर्वेदमा यदि तपाईँ, म यो पनि सल्लाह दिन्छु, आध्यात्मिक जीवन पनि प्र्याक्टिकल जीवन पनि हो, किनकि आज शरीरको लागि पनि ज्ञान हो। यदि तपाईँ जे पनि भयो, केही लक्षण पनि भयो कोरोना भाइरसको, 3 तोपा पनि नेबुका जुस नाकमा डालिदिनुहोस्। कागतीको रस पनि यस्तो गएर, और सोदाको बफ अलिकति आधा लिटरमा 1 चम्चा सोदाको, बेकिङ सोदाको बफ। म एकदम प्र्याक्टिकल छु, मसँग ठुलो डक्टरहरू हुनुहुन्छ। तपाईँ स्वस्थ हुनुहोस्, आध्यात्मिक दृष्टिले शारीरिक दृष्टिले, र खुसी हुनुहोस्। हरे कृष्ण। हरे कृष्ण। स्वामीजी धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको अतिथि देवो भव निकै धार्मिक अनुष्ठानका कुराहरू, भागवत गीताका कुराहरू र स्वामी पत्रीदासको 30 वर्षको अनुभव यहाँहरू समक्ष हामीले बाँड्यौँ। यहाँहरूले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धन्यवाद। र धर्म र धर्मप्रति आस्था राख्ने व्यक्ति नै भोलिको पुण्यको बाटो र पुण्यमा प्राप्ति गर्दछ भन्ने धार्मिक अनुष्ठान र धर्मो रक्षति रक्षित भन्ने शब्दलाई हामीले मनन गरेर अगाडि बढ्यौँ भने हामी शान्ति पनि प्राप्त गर्छौँ र जीवनलाई सफल पनि बनाउन सक्छौँ भन्ने धर्मको सन्देश हो। यहाँहरूले हेरिदिनु भयो, धेरै धन्यवाद। नमस्कार।